So all right guys, next day na ban ban bhaisakeko cha kera cha pasare cha ani ma cha aba huncha ni swimming garna jan lagcha ban ban swimming garnu parcha udare na swimming. हामी अब हुन्छ नि राफ्टिङ गर्नलाई जाँदैछौँ है. राफ्टिङको हुन्छ नि हिजोदेखि गर्ने गर्ने भन्दै थियो अनि पानीको लेभल पनि अलिकति सानसानो भएको कारणले चाहिँ अब हामी राफ्टिङ गर्न जाँदैछौँ. भाइ अगाडि हुनुहुन्छ, केटाहरू पछाडि दुई तिनजना हुँदैछ अनि अरूहरू चाहिँ लाइफ ज्याकेट लाउँदैछ. अब हामी फर्स्टमा लाइफ ज्याकेट लाउने, त्यसपछि राफ्टिङको बोर्डमा जानुपर्छ. बबाल रमाइलो गर्नुपर्छ आज. के भयो जुगा हो सुन्दर. लेभल अर्को हेलमेट लगाएर कहाँ जानुला? लेभल अर्को हेलमेट लगाएर के अरे पोचेङ कि जानुला? सँगै जाँदा हामी हुन्छ नि के अरे यो ब्रिज क्रस गरेर जाने होइन, अझ पुलको मुनिबाट जानुपर्छ. अझ सोकाइ जाँदा हामी लाइफ ज्याकेट लाउनु लगाएको, लाइफ ज्याकेट लगाएर जानुपर्छ. हिटो त म्याक्स आज छाती अगडा हो आज. हामी होइन ड्याक लगाएर हेरी गर्यो, हामी डुबेर मर्न जानुला. हामी चाहिँ अब राफ्टिङ गर्दै जाँदैछौँ होइन. सब फर्ममा छ यता, हाम्रो लाग्छ सर पनि फर्ममा हो. ओए ओए हेलमेट हेलमेट जहिले पनि जहाँ पनि सेफ्टी फर्स्ट. हाम्रो यो पनि लानुपर्ने हुन्छ है. ओ यो पनि हो त. अह यो पनि भाइ म त मा बिचको भन्छौँ क्या हो. तिमीलाई हेर न, अब आफूलाई देखेकोले भन्छ तिमीलाई सो गाइस. अब हामी चाहिँ हेलेर बोटिङ गर्ने चाल्ने कुरा हो क्या सेफ्टीको लागि. अनि जहाँ पनि जे पनि गर्दा फर्स्टमा प्रायोरिटी चाहिँ सेफ्टीलाई दिनुपर्छ. सेफ्टी फर्स्ट, लेट्स गो. अब त हामी राफ्टिङ गरेर निस्किसक्यौँ, सेफ्टी सेफ्टी लगाएर. एक्साइटेड आज हुन्छ नि कि फर्केर आइन्छ कि हुन्छ नि फर्केर आइँदैन, जस रमाइलो गर्नुपर्छ. एकजना खसु भयो त, उहाँ खसु, उहाँ त अस्ति भर्खर मसँग गरे मान्छे है. फेरि उहाँ खसु भयो त मानौँ है. हल्का नजिक छ भने चाहिँ यो पारलको ट्रिकी रेस्क्यु हुन्छ क्या. जस्तो पनि थाहा यस्तै गर्ने, यस्तै गर्ने है. यो यसरी जुझेर तान्नु पनि मिल्छ क्या है. त्योभन्दा पनि नजिक छ भने यसरी यो दिनु मिल्छ, मिल्छ. सो इन्केस पानीमा खस्नु भयो तपाईँहरू के गर्नुहुन्छ? बचाऊ बचाऊ भन्ने पानी खाने डोन्ट प्यानिक. प्यानिक भयो कि त पानी त्यसरी खाइन्छ. सो त्यही कारणले व्हाइट वाटर स्विमिङ पोजिसन खुट्टालाई टन्तिर ठाउँ खोले मासेर तपाईँको यो ज्याकेटले चाहिँ 120 केजीसम्म छोड गर्नु. यसरी मजाले सुत्दिनु, यसरी
So guys, I'm reporting that today. Get all the bundles. We start today. Get all the chips. Go and see rafting. Go. Our team are. I'm looking for you. Hey, door like this. Door like this. China like.
कम गर्ने हो गर्दा हुन्छ Okay, stop, stop, stop. All back. Ali, nazik, nazik, hey. All forward. Okay, stop. Stop. Baal mazaa aira ta. Bhotekoshi ma. I'm going to go to the house. Hello. Thank you so much. Photo shoot khichdina ani janu parcha eta cha arko group haru gaisakyo hai. So guys, let's go. Enjoy garnu parcha. Aba hamro group 7 jana cha dai haru 2 jana extra hununcha. Euta boating garnu dai hamro euta dai. So guys, ta yo kasto bhayera cha video ramailai chha like cha subscribe garnu hola. Ani janu parcha phera ani haru bhan tesko. Group ma bahnu ta. Basnu group ma group photo khichcha bhanese phera hami boating rafting ma bhetnu parcha. Right side forward, left side back. Ore arko todi garda sikna pardaina ke hanau. धेरै धेरै धन्यवाद गुड मर्निङ हानिनु भयो त ल नेक्स्ट टाइम फेरि आइदिनु होला जय बढेपछि 1 2 चियप गो जय बढेपछि बाबा ल सबै जनाले आफ्नो प्यारल लिनुस् त सो गाइस अब थकानपछिको भात खादै छम है सब गरे त ए कस्तो भयो भात हो ल हाल हाल Oi, kati dera aleko. Dinner boglai ra sao? Amo, isto boglai ra sao malawat ra sao. Baad jaunu. Come. So all right guys, hai. Hamre khana hai sekyo. Aba khan sam. Apis baje bethne parche. Kino mani rafting karre babal thagi ra thega. Ye saab jaane isti samanda. Abhi sir. Ab disturb na karon khane bela kali disturb karne dena kino mani dinner boglai ra sao kulai pani ani khaib si bethne parche hai ta. Guys, aba jaam niskin lagway khan sam khaye ra. आज अब चाहिँ निस्किदा चप्पल पनि निस्किन्छु किनभने अघि पानी परिरहेको थियो क्या अनि त्यो कारणले चाहिँ जुत्ता भिज्छ भनेर चाहिँ लगाएको अब जानुपर्ने हुन्छ एकछिन यहाँ हुन्छ नि राफ्टिङको पैसा दिँदाखेरि यताउति गर्दा टाइम लाग्यो क्या ल हस् दाई बाई बाई जान्छु म ल सी यु नेक्स्ट टाइम ल हस् दाई रेडी हो ल सही हो त दाजु गेट खोलिदिनुहोस् हामीलाई हाम्रो केही छैन हाम्रो पास दिइसक्यो पास भइसक्यो ल बाई बाई दाई सो गाइज केटाहरू चाहिँ अलिकति अगाडि गइसक्यो है किनभने मेरो राफ्टिङको फुटेजहरू लिनुपर्ने थियो नि त त्यो कारण अलिकति टाइम लाग्यो अनि पेमेन्ट सेमेन्ट गरेर निस्केको हुन्छ नि सेफ्टीको लागि यता सिसी क्यामेरा पनि रहेछ क्या बोलिरहेको छ यो दिस इज कल सेफ्टी नि त होइन सो गाइज खानासाना टन्नै खायो अघि हुन्छ नि राफ्टिङ गरेको कारणले गर्दा राफ्टिङ गरेको कारणले गर्दा होला यस्तो भोक लागेको थियो यस्तो भोक लागेको थियो है अनि अहिले चाहिँ हामी निस्किसक्यो हामीले राफ्टिङ गरेको खोला यही हो राफ्टिङ गर्दा त त्यस्तो हुन्छ नि डरै नलाग्ने क्या कसम ढाटे होइन कि हुन्छ नि पहिला त जाँदाखेरि त यस्तो डर लागिरहेको थियो अब छालहरूदेखि यो अनि हेर्दाखेरि कस्तो ठुलो छ यताउति हुन्छ तर भित्र गइसकेपछि खेल्दाखेरि केही हुने नहुने क्या इन्स्ट्रक्सन चाहिँ फलो गर्नु पऱ्यो होइन भनेको अनुसार अप के अरे फरवर्ड ब्याक अनि यताउति के भनेर
यस्तो गाह्रो छैन रहेछ किनभने अहिलेको तपाईँको राफ्टिङको चाहिँ यहीँबाट गराउँदो रहेछ जुन आफ्नो बिचको छेउबाट गराउँदो रहेछ नभए पहिला चाहिँ तपाईँको माथिबाट गर्दा चाहिँ धेरै छालहरू रहेछ यहाँ चाहिँ अलिकति कम रहेछ होइन अब बैशाखतिर चाहिँ माथिबाट गराउँछ अरे होइन त्यतिखेर चाहिँ आउनुपर्छ तर तिमीले पनि आज त हुन्छ नि भाइ यो खोलामा हामी है त्यस तिम्रो आर्टलाई चाहिँ मान्नै पर्ने हो क्या सबैभन्दा अगाडि नै रोशनी हाम फालेको क्या यो हुन्छ नि बोर्डबाट अनि त्यसपछि मात्र अरूलाई आँटेको क्या जेस मलाई तिम्रो त्यो बानी चाहिँ मनपर्छ क्या रोशनी जे कुरामा नि अगाडि ओहो के हो बोतल फाल्छ त हेर गाडीबाट रोशनी जे कुरामा नि आट्टी छ क्या ए गरिदिन्छु यो त्यो यहाँ त्यहाँ गर्छ गरिदिन्छ पनि के अनि त्यसपछि रोशनी हाम फाल्यो त्यसपछि अनि हामी हाम फाल्यो त्यही भएर सजिलो भयो हिजो काठमाडौँबाट आउँदाखेरि फुल पेट्रोल हालेको अझै हुन्छ नि 3 लिटर जति रहेछ त्यस्तो खासै आपत पर्दैन अब हामी दोलालघाट पुगेपछि मात्र हाल्छौँ होला अलिकति स्पिड बताउनु पर्ने हुन्छ किनभने केटाहरू अगाडि गइसकेको छ केटाहरूलाई पनि भेटाउनु पर्ने हुन्छ हामीले त्यो कारण चाहिँ अलिकति स्पिड कुदाउँ तर कसम ढाँटे होइन यस्तो मजा आयो राफ्टिङ गर्ने यस्तो मजा आयो है तपाईँहरूलाई कस्तो लाग्यो हेरेर है कमेन्ट गरिदिनु होला तर मलाई चाहिँ कसम भयङ्करै मजा आयो यार हामी यही खोला हुँदै उतासम्म गएको क्या त्यो दोलालघाटको पुलको छेउसम्म निकाल्दो रहेछ क्या त्यो हुन्छ नि राफ्टिङ गरेर यहाँदेखि लगभग 1.5-2 घन्टाको समय लाग्दो रहेछ क्या यहाँ माथिबाट खोलामा तलसम्म आइपुग्न त लाइफ टाइम एक्सपिरियन्स भयो यार फर्स्ट टाइम गरेको यति धेरै रमाइलो हुन्छ भनेर सोचेको थिएन गाडीलाई चाहिँ गरिदिउँ है टन्न खाना खाएपछि निन्द्रामा लागेको जस्तो भइरहेछ भनेको यार जहिले पनि हुन्छ नि जिउलाई चाहिँ रेस्ट दिनुपर्छ क्या एकछिन अनि हामीले फेरि रेस्ट पनि लिएको छैन अहिले अब डाइरेक्ट सबजना केटाहरूले चाहिँ अब घरै गएर रेस्ट लिने भन्दैछ केटाहरू अगाडि गइसक्यो है अनि हामी चाहिँ अहिले पछाडि रोसिनोमा स्याडो बारामा हामी सर जाने हतार सतार केही छैन होइन घाम चाहिँ टन्टा नापुर लागिरहेको छ यार सोकाज केटाहरू यता दोलालघाटको त्यो फोटो खिच्ने ठाउँमा कुरिरहेको छ ढुङ्गा मुनि अब यहाँबाट सँगै जानुपर्छ रमाइलो गर्दै चलपल दिँदै जानुपर्छ अब मेरो त पेट्रोल हेरेको अलिक कम कम रहेछ यार अब 0 किलोमा चाहिँ पेट्रोल हालिहाल्नु पऱ्यो तल त के खोलामा त माछाहरू समातिरहेछ त मान्छेहरू त ओहो सबजना थाकेर झोक्राइरहेछ क्या सो अलबर्ट गाई चाहिँ हामी धुलीखेल आइपुग्यो है अब चाहिँ हामी घरतिर लाग्छौँ भिडियोको अन्त्य अन्त्यतिर आइसकेको छ तपाईँको यो जुन देखिरहनु भएको छ नि यो 4 र यता अगाडिपट्टि 4 छ यो चाहिँ तपाईँको स्पिडको लागि हो क्या स्पिड हुन्छ नि 40-50 बढी हाल्यो भने चाहिँ फेरि चेक हुन्छ नि यो नम्बर प्लेट हेरेर चिट गरिदिन्छ त्यही भएर यो रोडमा चाहिँ बिस्तारै कुदाइदिनु होला होइन यदि कोही भोटेकोसी सुकुटीतिर राफ्टिङ हान्न जाँदैहरू हुन्छ भने चाहिँ ग्रुप गोप्रोहरू छ भने चाहिँ यदि तपाईँले सेफ स्टिक अथवा चेस्ट माउन्ट चाहिँ लगेर गयो भने चाहिँ तपाईँलाई हुन्छ नि सेफ हुन्छ किनभने त्यहाँ हुन्छ नि गोप्रोबाट भिडियो खिचेको चाहिँ 2500 लिन्छ त्यो कारणले सक्दो हुन्छ नि गोप्रो र सेल्फी स्टिक तपाईँहरूले यहाँबाट म्यानेज गरेर लानु होला किनभने अब थोरै भिडियोको लागि किन हुन्छ नि त्यति पैसा दिनु भनेर चाहिँ है किनभने दाइले त बनाइदिनुहुन्छ त्यहाँ पनि है तर त्यहाँ चाहिँ 2500 लिन्छ अब 2500 भनेर त ह्युज अमाउन्ट हो नि त प्याकेजभन्दा महँगो छ लगभग प्याकेज चाहिँ हामीले 1800 तिरेको होला है अब अलिकति डिस्काउन्ट गरेर मिलाएर प्याकेज 1800 भन्दा भिडियोको मात्र 2500 अनि तपाईँको ड्रो भिडियोको मात्र 2500 अनि राफ्टिङ गरेको चाहिँ तपाईँको लगभग 1500 भन्छ 2400 मिलाएर गरिदिन्छ त्यही हो यहाँबाट राफ्टिङ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई म गोप्रो चाहिँ लग्नु भन्नु गोप्रो स्टिक चाहिँ लग्छु लग्नु भनेर सजेस्ट गर्छु सँगै त्यही हो त्यहाँ गएर ड्रोन उडाउँछु भनेको ड्रोन पनि उडाउन पाएन भन्दा पनि उडाउनै मन लागेन है सानसानो सराउन्डिङ सानो रहेछ अनि भिरै भिर थियो क्या अनि भिरको छेउमा उडाउन नि मन लागेन अनि त्यही भएर नि उडाइनँ मैले है अनि किनभने राफ्टिङ पनि गर्ने पाली आइसकेको थियो होइन रमाइलो यस्तै भइहाल्छ त्यो कारणले होइन किन ड्रोन उडाउने भनेर चाहिँ नउडाएको फेरि भिरहरू थियो क्या भिरमा त जे पनि हुनसक्छ नि त त्यही भएर अलिकति म पर्फेक्ट भएको छैन क्या उडाउने ठाउँमा त्यही भएर चाहिँ हो त्यति नै भन्दै बाई बाई टेक केयर सी यू इन नेक्स्ट ब्लग टिल देन पीस आउट लभ यू अल लाइक र सब्सक्राइब गर्न नभुल्नु होला है त सो गाइस त्यही अहिले अब अलिकति कलेजको कारणले गर्दा अलिकति बिजी छु है भिडियो आउँछ
10 दिन सम्म अस्ति भिडियो किन आएन भन्दा मेरो स्ट्राइकको कारणले हो सो अब चाहिँ आउँछ है त सो गाइस त्यही बाइ बाइ सबैजनालाई